दर्शकबिन नमस्कार। म सफा गर्छु मेरो नगर अन्तर्गत आज हामी वडा नम्बर 3 को यो कर्मना भन्ने स्थानमा चाहिँ यो कार्यक्रमको छायाङ्कन गर्दैछौँ। मायादेवी मिडिया ग्रुप प्राली र बाडुङ्गा नगरपालिकाको समन्वयमा हामी चाहिँ बाडुङ्गा नगरपालिकाभित्र सरसफाइको अवस्था के छ, म सफा गर्छु मेरो नगर अभियान जसरी आजभन्दा 3 वर्ष पहिला चाहिँ द्रुत गतिमा एउटा अभियानको रूपमा सञ्चालन भयो र 2 वर्ष कोभिड-19 को कारणले गर्दा यो कार्यक्रम कता कता प्रभावित भए जस्तो चाहिँ महसुस भइराखेको छ। यस्तो बेलामा चाहिँ हामी प्रत्येक वडामा पुगेर सरसफाइको समग्र गतिविधिको बारेमा चाहिँ जानकारी लिने र सरसफाइ चाहिँ वडावासीले कसरी गर्छन्, सरसफाइको व्यवस्थापन कसरी भइराखेको छ, नगरप्रति वडावासीहरूको चाहिँ गुनासाहरू के छन्, यो सरसफाइलाई दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ के गर्नुपर्छ भनेर एक प्रकारले हामी कार्यक्रम गर्दै हिँडेका छौँ र आज हामी वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य र यस वडामा रहनुभएका अगुवा नागरिकहरूको बीचमा यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। म कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु। आज हाम्रो साथमा प्रमुख वक्ताको रूपमा रहनुहुनेछ वडा नम्बर 3 का वडा अध्यक्ष सन्तराम रौतार। उहाँलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसैगरी हाम्रो बीचमा वडा सदस्य कुलबहादुर समय पनि हुनुहुन्छ, उहाँलाई म आतिथ्यताको आसन ग्रहणको लागि अनुरोध गर्छु। र वडा सदस्य रामाश्रय चौधरी हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसैगरी नगर कार्यपालिका सदस्य योगनाथ सुनार हुनुहुन्छ हाम्रो बीचमा, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। पञ्चराम थारू पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्छु। र दर्शकबिन हामी वडा नम्बर 3 मा समग्रमा चाहिँ यो सरसफाइ छ त हामी वडा नम्बर 3 मा समग्र सरसफाइको स्थितिको बारेमा कुराकानी गर्छौँ अनि सहभागीबाट केही जिज्ञासाहरू लिन्छौँ। स्वागत छ है तपाईलाई। म सफा गर्छु मेरो नगर अभियानमा। धन्यवाद। वडा नम्बर 3 मा चाहिँ फोहोर मैला व्यवस्थापन कसरी गर्नु भएको छ? आजभन्दा 3 वर्ष पहिला हैन एउटा अभियानको रूपमा म सफा गर्छु मेरो नगर सञ्चालन भयो। 2 वर्ष कोभिडको कारणले गर्दा गर्न सकिएन। वडाको समग्र सरसफाइको स्थिति अहिले के छ? धन्यवाद। हाम्रो वार्ड नम्बर 3 को हामीले सरसफाइ गर्दा हाम्रो एउटा बाल संसार यो किशोरी सम्वाद भन्ने छ। उहाँहरूले बहिनीहरूले अब कार्यक्रममा समावेश गराउनुहुन्छ। उहाँहरू नै यो आफू मिलेर वर्ग लगायत अनि फोहोर व्यवस्थापन गरी उहाँहरू एक ठाउँ जम्मा गर्ने जलाउने ठाउँ जलाउनुहुन्छ र जुन सिसा छ यसलाई खाल्टा खनेर गाडिदिनुहुन्छ। र हामीलाई यो सिद्धार्थ सामाजिक विकासले नै यो किनभने हाम्रो किशोरी सम्वाद प्रत्येक गाउँमा भएको नाताले हामीले सरसफाइ गर्न एकदम सजिलो भएको छ। यही जस्तो नगरपालिकाबाट फोहोर मैला सङ्कलनका लागि वडामा गाडी आउँछ आउँदैन, नगरपालिका यस्तो प्रकारको चाहिँ सबैहरूसँग समन्वय भएको छ र प्लास्टिक जल्ने वस्तुहरू जलाउन हुँदैन हैन, त्यसलाई चाहिँ डम्पिङ साइटमा फाल्ने हो। जलाउँदाखेरि त्यसले चाहिँ मानवीय स्वास्थ्यमा गम्भीर प्रतिकूलतालाई चाहिँ त्यसलाई चाहिँ एउटा गम्भीर प्रकारका रोगहरू पनि प्लास्टिकको धुवाले चाहिँ लाग्ने कारणले गर्दाखेरि नगरपालिकाबाट तपाईहरुको अपेक्षा के छ? हाम्रो खासै वार्ड नम्बर 3 मा यो फोहोर व्यवस्थापन गर्नलाई खासै सार बजार होइन, किनभने उहाँ प्रत्येक घरमा अब यो खोरो फाल्ने, किन प्रत्येक घरमा अब भैँसी फाल्ने के अरे भैँसीका गोठ छन् अनि तपाईँको घर आँगनमा साफ गरेर एउटा खाल्टो खान चलाउने चलन छ, फाल्ने चलन छ। किनभने हाम्रो यो वार्ड नम्बर 3 मा यो डम्पिङ जस्तो सार बजार होइन कि लर बाटोमा अनि जम्मा गरेर लर सार बजारमा के एक ठाउँ डम्पिङ गर्ने हाम्रो त्यो समस्या छैन। किनभने हाम्रो आफ्नो प्रत्येक घरमा आफै नै फोहोर व्यवस्था गर्ने आफै उहाँको सक्षम हुनुहुन्छ। जस्तो हामीसँग थारू बस्तीहरू होला, गोठ र भान्साघर चाहिँ नजिक हुने होइन, यो बर्खामा चाहिँ झनै चाहिँ थारू बस्तीमा पस्नै नसक्ने गरी हिलो हुने अनि बाटाहरू पक्की गर्न नसकिने जुन अवस्था छ नि, त्यसको स्थिति अहिले के छ? हाम्रो त अब हुन त यो वार्ड नम्बर 3 भनेको अहिले हिलो त बर्खामा समयमा अब हुन्छ नि, तर प्रायः जसो हामीले अब लगभगमा हाम्रो धेरै जसो कालो पत्रे र अब यो ग्रेभल बाटा भइसकेका छन्। कच्ची बाटो 2-4 ठो होला, तर अब आगामी दिन वर्षमा यो सम्बोधन पनि हुन्छ।
अहिले समग्रमा चाहिँ फोहोर व्यवस्थापन त्यसो भए सिद्धार्थ सामाजिक विकास केन्द्रले पनि एउटा लगानी गरेर किशोरीहरूलाई चाहिँ यो फोहोर सम्बन्धी सचेत गराएको छ। हामीले पनि कामहरू गरेका छौँ, वडावासीहरू सचेत छन्। हजुर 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 त्यही नै हो। हाम्रो बिचमा कुलबहादुर समय हुनुहुन्छ वडा सदस्य। म सफा गर्छु मेरो नगर अभियानमा तपाईँ पनि सरिक हुनुभयो होला होइन? वडामा चाहिँ यो अभियानलाई कसरी अगाडि बढाउनु भएको छ? म सफा गर्छु मेरो नगर चाहिँ नगरपालिकाकै कार्यक्रम अन्तर्गत तपाईँले भन्नुहुन्छ विगत वर्षदेखि नै चाहिँ सञ्चालन हुँदै आएको थियो। त्यो सन्दर्भमा यो नगरपालिकामा विशेष गरी जहाँ घना बस्ती छ, जहाँ धेरै मान्छेको उठबस हुन्छ, त्यो ठाउँमा विशेष गरी मूलतः नगरपालिकाको फोकस मुख्य बजारमा रहेको छ भने, र अर्को कुरो के भन्दा आफ्नो टोलमा आफ्नो गाउँमा सफा गर्नेदेखि विकास गर्नेदेखि लिएर आफैले गर्ने भएको हुँदा हाम्रो नगरपालिकामा मुख्य घनत्व भएको बजारमा फोहोर व्यवस्थापन स्वाभाविकै थियो छ। र गाउँ-गाउँको सन्दर्भमा मैले नै मेरो घर, मेरो टोल, मेरो गाउँ सफा गर्नुपर्छ, मैले नै मेरो टोल आदि इत्यादि विकास गर्नेदेखि सामाजिक कुरादेखि हामीले नै गर्नुपर्छ भन्ने खालको चाहिँ जनतामा त्यो भएको हुँदा त्यस्तो गाउँ-गाउँमा अझै राम्रो हुने थियो। तथापि त्यो नभएको हुँदा र अहिलेसम्म परम्परागत हिसाबले चाहिँ चलेको हुनाले यो चाहिँ यसरी नै भइरहेको छ। र अब मूलतः हामीले बाल सञ्जाल अन्तर्गत केही समय विद्यालय, सार्वजनिक विद्यालयहरू सार्वजनिक ठाउँमा जस्तै प्रतीक्षालय, विद्यालय, मन्दिर केही ठाउँहरू अभ्यास चाहिँ गर्यो सफा गर्ने सन्दर्भमा। त्यहाँबाट चाहिँ हामीले बालबालिकाहरूलाई सिकाएर भोलिको यो देशको कर्णधार भइसकेपछि त्यो टोलका बालबालिकाहरूलाई सफा गर्ने कुरा, फुल लगाउने कुरा, सार्वजनिक विद्यालयहरू, सार्वजनिक शौचालयहरू, मठ मन्दिरहरूको सन्दर्भमा यसरी गर्नुपर्छ है भन्ने चाहिँ ज्ञानमूलक चाहिँ त्यो कार्यक्रम, त्यो म सफा गर्छु मेरो नगर अन्तर्गत नै ती कार्यक्रमहरू गरिएको छ। जस्तो अब झाडीको सफाइ कसरी गर्नुहुन्छ? हामीसँग कुलो छ होइन? अब कुलाइ गर्दाखेरि पनि कुलो वरिपरि चाहिँ झाडीहरू छन्, त्यसको सरसफाइको स्थिति के छ? गाउँघरमा पनि विभिन्न बुट्यानहरू रहने हुँदाखेरि ती बुट्यानहरूको सरसफाइ गर्नुहुन्छ कि हुँदैन? प्लास्टिक मात्रै फोहोर त होइन होइन? अब झाडीहरू ठुला हुँदाखेरि सर्प बिच्छीहरूको पनि अब त्यहाँ चाहिँ बस्ने जोखिम रहन्छ होइन? त्यसले फेरि मानवलाई चाहिँ टोकेर अब जाने समय लिन्छ। त्यतातिर तपाईँहरूको ध्यान कस्तो छ? यस्तो छ, अब हाम्रो देश कृषि प्रधान देश भएको हुँदा, यहाँ अधिकांश नागरिकहरू कृषिमा आधारित भएको हुँदा, यहाँ हरेक गाउँमा हरेक टोलमा एउटा सामूहिक रूपमा चाहिँ काम गर्ने कुल्हाई भन्ने एउटा बडघरले आह्वान गरिसकेपछि एउटा कुल्हाई हुन्छ। वर्षको 2-3 खेप चाहिँ मतलब चाहिँ उसमा वर्षको त्यो कुलो बर्खा आइसकेपछि कुलो सफा गर्ने अभियान चाहिँ चल्छ हरेक टोलमा, हरेक बस्तीमा। त्यो अन्तर्गत कुल्हाई भनेर एउटा त्यो नामाकरण गरिन्छ, बडघर भनेर भनिन्छ। त्यही टिमले नै, त्यही कुल्हाराले नै ती झाडीको कुराहरू, ती बुट्यानका कुराहरू यसरी नै सफा गर्दै चाहिँ आएको छ। धन्यवाद छ। अब हामी केही सहभागीको प्रश्न लिन्छौँ। यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो घरमा उत्पादन भएको फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसको बारेमा बताउनु होला। र हाम्रो सहर बजार चाहिँ प्लास्टिकले भरिएका छन् कि अथवा ती प्लास्टिकलाई चाहिँ हामी सदुपयोग गर्छौँ त्यसको बारेमा बताउनु होला। र समग्रमा चाहिँ तपाईँको घर आँगन र तपाईँको समाज कतिको सफा छ त्यसको बारेमा आफ्नो प्रतिक्रिया दिनुहोला। सर्वप्रथम सबैलाई धन्यवाद। म सफा गर्दछु मेरो नगर अभियान र हामी मानिसहरू सुरुमा आफ्नो स्वास्थ्यको ध्यान राख्नुपर्छ होइन? आफू ठिक भएर नै अरू कामहरूमा अघि बढ्न सकिन्छ होइन? अनि म र हामी गर्दै हो हरेक अभियानलाई सफल पार्ने भनेको। सुरुमा त्यही भएर आफूबाट सुरु गर्नुपर्छ होइन? अनि आफ्नो घर फोहोर छाडेर म गाउँ बनाउँछु, म समाज बनाउँछु भनेर पनि हुँदैन, घरबाट नै सुरु गर्नुपर्छ होइन? थोपा मिलेर एउटा पोखरी बन्छ भने जस्तै होइन? त्यस्तै गरेर नै अब एक सबै जुटेर हो त्यो गर्ने होइन? अभियानलाई अघि बढाउँदै लाने, अभियानलाई सफल पार्दै लाने भनेको। र
हामी बालबालिकाहरूले केही समय अगाडि गरेको एउटा कार्यक्रमको बारे केही भन्न चाहे। हामीहरूले चाहिँ यो अभियान बारे हामीलाई त्यति खासै केही थाहा थिएन, तर पनि हामीले आफ्नो गाउँ समाजको लागि केही गर्नुपर्छ होइन। अब सरसफाइ गरियो भने हामी स्वस्थ रहन सकिन्छ भनेर आफूले जानकारी पाए अनुसार हामीले एउटा कार्यक्रम गर्ने निर्णय गऱ्यौँ र हामीले बोट बिरुवाहरू जम्मा गरेर होइन सबैले जति सकिन्छ त्यति बोट बिरुवाहरू आफ्नो घर वरिपरि भएका जता भएका जसरी जम्मा गर्न सकिन्छ त्यसरी बोट बिरुवाहरू ल्याऊँ। अनि आफूमा भएको सन्देश, किनभने हामी त भोलिको कर्णधार हौँ भनेर हामीले बुझिसकेका थियौँ र आफूमा भएको सन्देश अरूलाई फैलाउनुपर्छ, विद्या जति बाढ्यो त्यति बढ्छ भन्ने पनि बुझेका थियौँ हामीले। त्यसैले एउटा कार्यक्रम गर्ने निर्णय गरेर हामी हरेक एक घर घरमा त्यो कार्यक्रम चाहिँ हामीले गङ्गोलीमा गरेका थियौँ। हामी हरेक एक घर घरमा गएर त्यहाँ सबैलाई धेरै नसकिने एउटा एउटा बिरुवाहरू दिएर होइन बोट बिरुवा रोपण गरौँ। अनि त्यसपछि दुईवटा भाँडा गरौँ, एउटा कुहिएको फोहोरहरू राख्ने, अर्को नकुहिएको फोहोरहरू राख्ने होइन। त्यस्तो गर्न सक्नुहुन्न भने अब कुहिएको फोहोरहरूलाई मल खतमा फाल्यो भने त्यो मल बन्छ होइन। अब यहाँ धेरै कृषि गर्नुहुन्छ होइन, हाम्रो समाजहरू धेरै अब देश नै भयो होइन, कृषिमा एकदमै अघि बढेको देश भनेर बुझिन्छ होइन। अझै हाम्रो त तराई भयो, अनि अब त्यही मलहरू पनि धेरै विभिन्न विकासहरूका लागि प्रयोग गर्न सकिन्छ भनेर उहाँहरूले हामीलाई थाहा भएका कुराहरू भन्यौँ। र यसै गरी नै सबै हातेमालो गरेर सबैजना आफूमा भएका शिक्षा दीक्षाहरू सबैलाई प्रदान गरेर अनि हामीले पनि घरमा हामी पढ्यौँ लेख्यौँ, हामीलाई थाहा छ, तर हाम्रो बुवा आमालाई त थाहा होला, हजुरबा हजुरआमालाई थाहा छैन होला। उहाँहरूलाई आफूलाई भएको ज्ञानहरू दिने, यसो गरे फोहोर हुन्छ, फोहोर भए हामी आफै बिरामी भइन्छ भनेर शिक्षा दीक्षा दिँदै सबै एकजुट भएर कार्यक्रमहरू गर्दै अभियानलाई अगाडि बढाउन सक्यो भने सबै स्वस्थ पनि रहनेछौँ र हाम्रो नगर सफा पनि हुनेछ र म सफा गर्दैछु मेरो नगर अभियान पनि सफल हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। हजुरहरू सबैजनालाई मेरो नमस्कार। म सफा गर्दछु मेरो नगर अभियान बाणगङ्गा नगरपालिकाको सहयोगमा मायादेवी मिडिया ग्रुपद्वारा आयोजित यस कार्यक्रममा मेरो 2 शब्द राख्न दिनुभयो, त्यसको लागि पनि पूर्ण आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम म चाहिँ धनकौली जुगा, मेरो बस्ती भनेको जुगा टोल हो। हाम्रो टोलमा चाहिँ यही बाल सञ्जाल अन्तर्गत रहेर केही समय अगाडि गत वर्षको कोरोनाको प्रभाव अलिकति मध्यम भएको अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाएर भाइ बहिनीहरूले कार्यक्रम गर्नुभएको थियो, जसमा चाहिँ जसले अब कसैको घरको बुट्यानहरू बाटोमा बाटो छेकिने त्यस्तो छ भने ल सफा गरिदिनु, काटेर फालिदिनु भन्ने, अनि सड्ने कुहिने फोहोर मैला चाहिँ आफ्नै खेतीबारीमा अथवा मलखादमा व्यवस्थापन गर्ने र नकुहिनेलाई चाहिँ एक ठाउँमा जम्मा पार्ने अथवा प्रयोग नहुने ठाउँमा सँगालेर थुपारेर राख्ने भनेर ओडाबाटै सम्पूर्ण टोल बस्तीमा त्यस्तो कार्यक्रमहरू भएको थियो। त्यो कार्यक्रमहरू चलिरहँदाखेरि अहिले चाहिँ के छ भने लथालिङ्गै फोहोर फाल्ने, कागजजन्य पदार्थहरू अथवा प्याकिङको फुडहरू खाइसकेपछि बाटोघाटोमा फोहोर फाल्ने, यो चाहिँ अलिकति चेतना बढेको छ। म आफै व्यक्तिगत रूपमा भन्नुपर्दा पनि आफ्नो घरमा भएको फोहोरहरूलाई पनि प्लास्टिकलाई एक ठाउँमा सँगालेर राखिन्छ। अनि अब घरमा खेती किसानी गर्ने हुँदा कुहिने तरकारीजन्य बोक्रा अथवा अन्य कुहिने सड्ने गल्ने फोहोरहरूलाई मलखादमा प्रयोग गरिन्छ भने त्यस्तो नगरपालिकाबाटै फोहोर मैला व्यवस्थापनका लागि त्यस्तो कार्यक्रम अनि फोहोरको लागि पैसा तिर्ने गाडी आउने भन्ने त्यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो टोलमा अहिलेसम्म सञ्चालनमा आएको छैन, किनकि सबैजना लगभग सचेत हुनुहुन्छ र सबैले आफ्नो घरबाट निस्किने फोहोर मैलालाई व्यवस्थापन गर्नुभएको छ। बाटोघाटो हिँड्दा पनि ओहो यस्तो लथालिङ्ग फोहोर रहेछ भनेर त्यस्तो देखिने अवस्था छैन र कोही कतै अलिकति भएको खण्डमा पनि त्यसलाई सुधार्ने सम्झाउने काम चाहिँ चलिरहेको छ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ सहभागीले चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ। म सरिता देवी ढकाल नगर कार्यपालिका सदस्यलाई यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा ओडामा भएका गतिविधिको बारेमा संक्षिप्त जानकारी दिनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। यो म सफा गर्छु मेरो नगर भन्ने यो अभियानको यो कार्यक्रममा मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा सबभन्दा पहिला त म सफा गर्छु मेरो नगर भन्दा पनि मेरो घर भन्ने हो भने एकदम तल्लो लेभलमा पुग्छ कि जस्तो लाग्छ मलाई। म आफै पनि
एउटा महिला भएको, गृहिणी भएको र हामीले खाना पकाउँदै गर्दा हामीले तरकारी काटेका बोक्राहरू हुन्छन्। अनि हामीले नुन किनेर ल्याउँदाखेरि त्यसमा प्लास्टिक हुन्छ। तरकारी किनेर ल्याउँदा त तरकारी छिलेका बोक्रा भइहाल्यो, अनि किनेर ल्याएका प्लास्टिक हुन्छन्। र कुनै कागजमा पोको पारेर जिरासिरा ल्याइएको हुन्छ भने त्यो कागज पनि हुन्छ। कुन फोहोर कुन ठाउँमा राख्ने भन्ने कुरा यो अहिले भन्दा 4-5 वर्ष अगाडि म पोखरा जाँदाखेरि 2टा भाँडा राखिरहेको के पोखराको बजारमा। अनि यो के हो भनेर सोधेँ मैले। यो के हो भनेको एउटा कुहिने फोहोर एउटा नकुहिने फोहोर भनेर लेख्यो रहेछ। अनि यो त्यो पोखरा जस्तो सहरमा पनि जहाँ अलिकति ठाउँ पनि खाली हुँदैन त्यस्तो ठाउँमा पनि राखिरहेको त्यो मैले 4-5-6 वर्षै अगाडिदेखि पोखरामा त्यस्तो गरेर राखिरहेको बजारमा देखेँ। अनि यो त एकदम महत्त्वपूर्ण रहेछ भन्ने जस्तो लाग्यो। र त्यो लाग्यो हुन त म नेतृत्व तहले त्यो ठाउँमा छु र हामीले एकदम मनदेखि स्वीकार्न परेको 2टा कुरा हाम्रो ओडाले अहिलेसम्म फोहोर व्यवस्थापनको लागि नगरले गर्न नसकेको फोहोर व्यवस्थापनको काम। र अर्को कुरो खानेपानी। हाम्रो कुनै पनि हाम्रो ओडामा खानेपानीको धारा एक घरमा पनि जडान भएको छैन। हजारौँ चोटि कुरा उठायौँ। अब त्यो अलि ठुलो लगानी, अब हाम्रो ओडाको बजेट त 4-5 वर्षको बजेट हाल्दा पनि त्यो एउटा खानेपानी ट्याङ्की नबन्ने के एउटा घरमा पनि हाम्रो खानेपानी ट्याङ्की छैन। यो नि सरसफाइमै पर्छ खानेपानी पनि। र फोहोर पनि एकचोटि नगरले दिएर डस्टबिनहरू त बाँड्यौँ, तर समस्या के भयो भने डस्टबिन भरियो तर लहर फाल्नलाई गाडी छैन, गाडी आउँदैन। अनि सबैले सोध्नु हो के यो फोहोर कहाँ राख्ने। अनि त्यो पछि मैले त डस्टबिनमा राख्न भन्दा तपाईँहरूले आफ्नो फोहोर अहिले त्यति धेरै घरहरू पनि छैनन्। अनि धेरै बजार भनेको हाम्रो यही सिउटी कर्मना हो, खासै त्यस्तो बजार पनि छैन। त्यो हुनाले हाम्रो अलि गाउँघर जस्तो छ। त्यही भएर आफ्नै बारीमा आफ्नै वरिपरि यसलाई व्यवस्थापन गरौँ। र अनि यो बाल सञ्जालले बालबालिकाहरूको यो किशोरी सम्वादले चाहिँ ड्रम काटेर 3टा ड्रम काटेर 6वटा त्यो डस्टबिन बनाएको थियो। त्यो बरु अलि प्रभावकारी हुँदो रहेछ के नगरले दिएको त्यो प्लास्टिकको भन्दा। किन त्यसमा आगो लाग्न सकिँदो रहेछ। तल पुवाल पारिदिएर बनाएको थिएँ। अनि त्यहाँ आगो लगाएर 2-4वटा यहाँ 6वटा त यो गाउँमा छ, बिचमा छ। त्यहाँ आगो लाउनुहुन्छ, फोहोर जम्मा गर्नुहुन्छ, आगो लाउनुहुन्छ, जलाउनुहुन्छ। तर पछिल्लोचोटि हामीले त्यो जलाउँदा नि वातावरणीय धेरै प्रदूषण हुन्छ भने प्लास्टिक निषेध क्षेत्र गर्ने भनेर नगरले पनि एकचोटि कुरा उठायो, घोषणा गर्यो। तर त्यो पनि अहिलेसम्म असम्भवै भएको छ। यो एकचोटि बानी परिसकेपछि मान्छेको बानी छुटाउन असाध्यै गाह्रो रहेछ। हामीलाई सबैभन्दा बढी असर पार्ने र नकुहिने हुनाले प्लास्टिकले असाध्यै असर गरेको छ। मैले यही कार्यक्रम मार्फत यो सबैतिर नगर प्रदेश केन्द्र कहाँ भन्न पर्ने हो, कहाँ जाने हो होइन, जे होस् जहाँ जुन ठाउँमा पुग्नु पर्ने हो सबैको यो प्लास्टिक हामी घर परिवारमा हामीले प्रयोग गर्दा नि मैले एउटा नुन लान्छु भने नुन सँगसँगै एउटा प्लास्टिक पनि दिनुहुन्छ के पसलमा। यो मलाई आवश्यक छैन लान्न भने मैले हातमै लिएर जान्छु, मिल्ने जति मैले हातमै लिएर जान्छु के प्लास्टिक लान्न। सकेसम्म हामीले फाइबरका झोलाहरू प्रयोग गरौँ, हामीले आफूबाट सुरु गरौँ। हामीले आफू सबभन्दा स्वस्थ हुने त आफू हो नि। तरकारी यहाँ बिसादी हाल्छौँ भने सबभन्दा पहिला हामीलाई लाग्छ नि। त्यस्तै हामीले प्लास्टिकहरू फोहोरहरू पनि पहिला हामीलाई आफूलाई हो त्यसपछि अरूलाई जाने हो। त्यो हुनाले हामी स्वस्थ रहन पनि हामीले आफूले गर्न सक्ने कामहरू आफ्नो घरबाटै भान्साबाटै सुरु गरौँ। त्यो भएपछि यो घर पनि सफा हुन्छ, टोल पनि सफा हुन्छ, नगर पनि सफा हुन्छ, लास्टमा गएर देशै सफा हुन्छ भन्दै मेरा यति नै कुरा राखेँ। धेरै धेरै धन्यवाद छ। नगर कार्यपालिका सदस्य सरिता देवी ढकालले निकै महत्त्वपूर्ण कुरा भन्नुभयो। फोहोर व्यवस्थापनको सन्दर्भमा ओडाले गरेका रचनात्मक कामहरूको बारेमा भन्नुभयो भने नगरले गर्नुपर्ने काम चाहिँ नगरेको कुराहरू पनि उहाँले गर्नुभएको छ। खानेपानीको अलिकति असुविधा छ, ओभरहेड ट्याङ्की यहाँ छैन होइन, त्यो पनि हुनुपर्छ भन्नुभयो भने कतिपय चाहिँ नगरले वितरण गरेको डस्टबिनमा फोहोर भरियो तर ती भरिएका डस्टबिन फेरि कहाँ फाल्ने, नगरको गाडी आउँदैन, डम्पिङ साइट छैन, त्यसको पनि समस्या भएको कुरा राख्नु भएको छ। अब म कार्यक्रमको अन्तिम चरणमा छु किनकि हामी ओडाहरू बाडुङ्गाका 11वटा छन्। ती 11वटै ओडामा पुगेर चाहिँ यस्तो प्रकारको कार्यक्रम गर्दै आएका छौँ। अब अन्तिममा चाहिँ ओडा अध्यक्षले उठेका सहभागीका प्रश्नहरूको अब संक्षिप्त रूपमा
सम्बोधन गरिदिनु हुनेछ भने यहाँ उठेका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नगरसम्म पुर्याउने प्रतिबद्धता अब यहाँनिर उहाँले गर्नुहुन्छ। सुन्नुभयो होला नि त होइन सहभागीको चाहिँ जिज्ञासाहरू। जस्तो ओडाले त राम्रो काम गर्यो तर नगरपालिकाले जसरी चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने हो, जसरी म सफा गर्छु मेरो नगर अभियान सञ्चालन गरेको थियो यो नारामा मात्रै सीमित भयो भन्ने चाहिँ आयो। धन्यवाद। हुन त हाम्रो यो नगरमा पनि विद्यमान एउटा के भयो भने हेर्नुहोस्, यो फोहोर व्यवस्थापन गर्ने एउटा ठाउँ भएन। भलुवारमा हामीले एक ठाउँ रोजेको थियौँ। अब डम्पिङ साइड हुन्छ भन्दा फेरि त्यहाँका जनताहरूले आवाज उठाइदिए, त्यसपछि त्यहाँ पनि हेर्नुहोस् क्यान्सल भयो। हुन त हाम्रो यो नगरमा वास्तवमा हामीले एउटा डम्पिङ साइड खोजी गर्न पनि सकेनौँ। हेर्नुहोस् यो अब विडम्बना एकदम हो। हेर्नुहोस् र हाम्रो वार्डमा अहिले वार्ड नम्बर 3 मा हाम्रो यो गजाडाको बजारको जुन फोहोर व्यवस्थापन हो हाम्रो वार्ड नम्बर 3 मै नै फाल्नुहुन्छ उहाँहरू। त्यसकारण हामीलाई खासै यो 3 को फोहोर व्यवस्थापन गर्नलाई मैले जहाँसम्म मैले अब अप्ठ्यारो मैले मान्दिनँ, किन हाम्रो यहीँ हाम्रै राजापानी समुदायमा दिनुभएको छ। त्यसकारण उहाँहरू यदि अब ट्र्याक्टर खासै मैले वहीँ पनि भनिसकेँ। हाम्रो अब फोहोर फाल्ने अब जम्मैको खाल्टा छ, गोबर मल फाल्ने ठाउँ पनि छ। हेर्नुहोस् जुन चालुको अरू कराइले सराइको जुन आउँछ नि त्यो छोइला गरेर तपाईँको खादमै नै फाल्नुहुन्छ। त्यसकारण अब हो प्लास्टिक र अब यो सिसा जन्ने जस्तो पदार्थहरूलाई त उहाँहरू सचेत भएर एउटा गड्डा खनेर हालेर पुर्दिनु होला भन्दै म आजको यो समयमा यहाँहरू एकदम व्यस्तताले गर्दा पनि अब रोप्ने छोडेर पनि यहाँ जुन थाती राखेर यहाँ आउनुभयो उसको लागि म एउटा वार्डको तर्फबाट धन्यवाद दिँदै। दर्शकबिन हामी वडा नम्बर 3 मा आज म सफा गर्छु मेरो नगर अभियान अन्तर्गत संक्षिप्त कार्यक्रम गऱ्यौँ र यहाँ उठेका कुराहरू प्रतिनिधिमूलक कुराहरू हुन्। लगभग वडाका चाहिँ समग्र समस्याहरू हुन् अथवा राम्रो काम हो भने त्यो सकारात्मक एउटा बिन्दुमा पुर्याउने ती यहाँ उठेका चाहिँ जिज्ञासाहरू हुन् भन्ने हामीले लिएका छौँ र म सफा गर्छु मेरो नगर अभियान अन्तर्गत आज वडा नम्बर 3 मा छायाङ्कन भएको यस कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्कार।